कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद। नमस्कार, म नरेश न्यौपाने। यो विशेष कृषि संवादमा हामी 44औं विश्व खाद्य दिवसको सन्दर्भ, नेपालमा यो दिवसका सन्दर्भमा तय गरिएको नारा र त्यो नाराको सान्दर्भिकता कतिको छ, खाद्य तथा पोषणको क्षेत्रमा नेपालमा देखिएका चुनौतीहरू र ती चुनौतीहरू समाधानका निम्ति भइरहेका पहल कदमीमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ विश्व खाद्य दिवस नेपाल समितिका अध्यक्ष एवं कृषि विभागका महानिर्देशक डाक्टर नरहरि प्रसाद घिमिरे, कृषि तथा पशुपक्षी विकास मन्त्रालय कृषि विकास महाशाखाका प्रमुख डाक्टर रामकृष्ण श्रेष्ठ र खाद्य अभियन्ता यमुना गहले। यहाँहरू तीनैजनालाई यो विशेष संवादमा स्वागत गर्न चाहन्छु। संवादको प्रारम्भ चाहिँ खाद्य दिवस समितिका अध्यक्ष र कृषि विभागका पनि महानिर्देशक डाक्टर नरहरि प्रसाद घिमिरेबाट सुरुवात गर्न चाहन्छु। यो 44औं खाद्य दिवसको रूपमा जो हामी मनाउँदैछौँ, यो दिवस कसरी मनाइँदैछ, यहीँबाट संवादको प्रारम्भ गरौँ। 44औं विश्व खाद्य दिवस हामीले विभिन्न कार्यक्रमका साथ मनाउँदैछौँ। यो खास गरेर 1979मा चाहिँ यो संयुक्त राष्ट्र सङ्घको चाहिँ महासभाले चाहिँ यो विश्व खाद्य दिवस संसारभरि मनाउने भनेर चाहिँ घोषणा गर्यो र 1981 देखि यो चाहिँ प्रत्येक वर्ष मनाउँदै आइरहेछ र यो वर्ष चाहिँ हाम्रो 44औं विश्व खाद्य दिवस हामीले नेपालमा एउटा विभिन्न चरणका चाहिँ कार्यक्रमहरू चाहिँ तय गरेर चाहिँ हामीले मनाउँदैछौँ। यसमा हाम्रो चाहिँ खास गरेर 4वटा अहिले चाहिँ संस्थाहरू चाहिँ संलग्न छन्। यसमा हाम्रो नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको कृषि विभागले चाहिँ लिड गर्ने गरेर चाहिँ एफएओ नेपाल, सिमिट नेपाल र चाहिँ खाद्यका लागि कृषि अभियान भन्ने चाहिँ 4वटा संस्था मिलेर अरू सहयोगी संस्थाको साथमा हामीले चाहिँ मनाउँदैछौँ। यसमा हामीले सबैभन्दा पहिला चाहिँ हामीले देशभरिबाट चाहिँ 11वटा विभिन्न चाहिँ कृषिका विधाहरूमा चाहिँ उत्कृष्ट कृषकहरू चाहिँ छनौट गर्ने एउटा चाहिँ कार्यक्रम गऱ्यौँ। त्यसबाट चाहिँ 11जना चाहिँ उत्कृष्ट कृषकहरू देशभरिबाट चाहिँ छनौट हुनुभयो विभिन्न 11 विधामा। यसै गरेर हामीले विश्व खाद्य दिवसको यस वर्षको चाहिँ नारा हाम्रो चाहिँ रहेको छ सुखी जीवन र समुन्नत भविष्यको लागि खाद्य अधिकार भन्ने चाहिँ नारा छ। अङ्ग्रेजीमा यसको चाहिँ राइट टु फुड्स फर अ बेटर लाइफ एन्ड अ बेटर फ्युचर भन्ने थियो। यसलाई नेपालीकरण गरेर हामीले चाहिँ नेपालीमा यो नारा तय गऱ्यौँ र यो नारामा आधारित रहेर कविता प्रतियोगिता, भिडियो कविता प्रतियोगिता यो चाहिँ अनलाइन चाहिँ सबमिट गर्न सकिने चाहिँ हामीले 10 दिनको म्याद राखेर यसलाई चाहिँ समय दियौँ र चाहिँ उत्कृष्ट 3टा चाहिँ हामीले प्रथम, द्वितीय र तृतीय चाहिँ कविता चाहिँ हामीले उत्कृष्ट हुने चाहिँ कविताहरू चाहिँ छनौट गरेर तिनलाई पनि चाहिँ हामीले पुरस्कृत हुने चाहिँ सूचीमा राख्यौँ। र त्यसपछि हाम्रो चाहिँ कार्यक्रम चाहिँ अब मूल दिवसको चाहिँ कार्यक्रम थियो। मूल चाहिँ समारोह चाहिँ कार्यक्रम हामीले चाहिँ 2081 असोज 21 गतेलाई लक्षित गरेर, किनभनेदेखि दसैँले गर्दाखेरि अघि पछि हामीले मिलाउनु पर्ने भयो र चाहिँ पछिभन्दा अगाडि नै हामीले मिलाउन चाहिँ उचित हुने भन्नाले यो विश्व खाद्य दिवस समिति नेपालले चाहिँ त्यो निर्णय गर्यो र चाहिँ हामीले 21 गतेलाई तय गऱ्यौँ। त्यो दिनमा चाहिँ हामीले 11वटा चाहिँ जुन उत्कृष्ट चाहिँ देशभरिका चाहिँ कृषकहरू थिए तिनलाई पनि पुरस्कृत गरियो र 3टा चाहिँ भिडियो चाहिँ कवितालाई चाहिँ पनि पुरस्कृत गरियो र चाहिँ विभिन्न चाहिँ कार्यक्रमका साथ हामीले चाहिँ माननीय चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रीज्यू, श्रीमान सचिवज्यूहरू सहित अब चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालयका चाहिँ सहसचिवज्यूहरू अनि त्यसपछि कृषि विभाग यसको चाहिँ आवाज पुर्याउने, सचेतना फैलाउने, जनचेतना चाहिँ फैलाउने काममा चाहिँ हामी लागेका छौँ। डाक्टर रामकृष्ण श्रेष्ठ सरसँग आउँछु। यो वर्षको नारा सुखी जीवन र समुन्नत भविष्यको लागि खाद्य अधिकार, यसको सान्दर्भिकताका बारेमा बताइदिनुहोस् न अलिकति। यो संयुक्त राष्ट्र सङ्घको अगुवाईमा यो
हाम्रो 1945 को यो ह्युमन राइट डिक्लेरेसन भन्छ मानवाधिकारको यो महासन्धि अथवा भनौँ न त्यसको घोषणापत्रले नै खाद्य अधिकारलाई मान्छेको नैसर्गिक अधिकार बेसिक ह्युमन राइट्सको रूपमा यसलाई परिभाषित गरेको छ। त्यस पछाडिका अन्य थुप्रै अन्तर्राष्ट्रिय अभिसन्धिहरू हैन महासन्धिहरूले यसलाई मान्यता दिएर यो अगाडि बढ्दै गएको अवस्था हो। तथापि 1996 सम्म आउँदाखेरि चाहिँ यो खाद्य अधिकार भन्ने कुरा सुसुप्त अवस्थामै बसेको देखिन्छ। उत्पादन त भयो विश्वमा, अब हामीले ग्रिन रिभोल्युसन भन्छौँ, हरित क्रान्तिले गर्दा विश्वव्यापी रूपमा उत्पादनमा त सकारात्मक प्रभाव पर्यो, तर उत्पादन मात्रै बढेर हुँदो रहेछ। त्यसमा प्रत्येक व्यक्तिको त्यसमा पहुँच हुनु र उसले एउटा स्वतन्त्र हिसाबले त्यसको उपभोग गर्न पाउनु, उत्पादन प्रणालीमा समावेश हुन पाउनु, यो सबै उसको नैसर्गिक अधिकार हो भन्ने विषय चाहिँ 1990 को दशकबाट अलिकति भनौँ न एउटा छलफल बहसको विश्व मञ्चहरूमा हुँदै आए पछाडि यसले चाहिँ एउटा साकार रूप लिँदै गएको अवस्था हो। अहिले यो वर्षको सान्दर्भिकता हेर्दाखेरि के भन्न सकिन्छ भन्नुहुन्छ भने अघि मैले भनेको जस्तै विश्वव्यापी रूपमा जति उत्पादन छ त्यसले चाहिँ विश्वको जनसङ्ख्यालाई खान पुग्छ भनिन्छ। तथापि अहिले पनि तपाईँको करिब 73 करोड मान्छेहरू भोकमरीको चपेटामा छन्। त्यसको आधाभन्दा बढी त हाम्रै एसियामा, हामी जहाँ बसोबास गर्छौँ हाम्रै भूभागमा छ। एकातिर त्यो अवस्था छ, अर्कोतिर चाहिँ तपाईँको त्यसको पहुँचको हिसाबले समानता छैन। त्यसमा देशगत हिसाबमा, देशभित्र पनि क्षेत्र हिसाबमा, भूगोलको हिसाबमा, भनौँ न तपाईँको समुदाय वर्गको हिसाबमा र उस्तै हिसाबले भन्दा घरभित्र पनि तपाईँको खाद्यमाथिको पहुँच समान छैन। यो हिसाबले गर्दाखेरि पनि यसको महत्त्व उजागर गर्नुपर्ने अवस्था आयो। अर्कोतर्फ कुरा गर्ने हो भने जस्तो अहिले जलवायु परिवर्तनले आक्रान्त पारेको छ, यसले हाम्रो समग्र उत्पादन प्रणालीलाई, खाद्य प्रणालीलाई यसले चपेटामा लिएको छ। त्यो अवस्थामा खाद्य अधिकार सुनिश्चित गर्नु अर्को चुनौती भएको छ। त्यसै गरिकन विश्वव्यापी रूपमा यो आपूर्ति श्रृङ्खलामा आउने अवरोध, जस्तै युद्धका कारणहरूले, द्वन्द्वका कारणले, अब यो कोभिड जस्तो पेन्डेमिकको कारणले आउने आपूर्ति श्रृङ्खलामा आउने अवरोधको कारणले गर्दा पनि खाद्यमाथिको हक स्थापित गर्नमा चुनौती भएको छ। यो सबै परिवेशलाई लिएर राज्यहरूलाई र यसमा संलग्न सबै सरकारवालाहरू यो विषयमा बढी जागरुक हुनुपर्छ र प्रत्येक नागरिकको खाद्यमाथिको अधिकार सुनिश्चित गर्नको लागि सबै लाग्नुपर्छ भन्ने हिसाबले यो वर्षको नारा तय भएको देखिन्छ। हाम्रो सन्दर्भमा यो अझ बढी महत्त्वपूर्ण छ। नेपाल हामी जलवायु परिवर्तनको हिसाबले चौथो सबैभन्दा बढी भल्नरेबल अथवा जोखिमयुक्त देशमा पर्छौँ। त्यसै गरिकन हाम्रो खाद्य प्रणालीमा जे जस्ता समस्या पछिल्ला वर्षमा देखिएको छ, यसलाई सम्बोधन गर्नको लागि पनि हामीले यो खाद्य प्रणालीमा रूपान्तरण गर्नुपर्ने आवश्यक छ र खाद्य अधिकार सुनिश्चित गर्नको लागि यो भइरहेका प्रयासहरूको बारेमा, यसका समस्याहरूको बारेमा, चुनौतीको बारेमा अघि भनेको जस्तै अब हामी 3 तहका सरकारहरू छौँ, 3 तहका सरकारका अङ्गहरूलाई यसको बारेमा सूचित गर्नुपर्ने, बढी जानकारी दिनुपर्ने, सरकारवालाहरूलाई बढी सचेत बनाउनु पर्ने र कृषक वर्गहरूलाई पनि यसको महत्त्वको बारेमा बढी जानकारी गराउनु पर्ने यो आवश्यकता बोध भएकै थियो। यही सन्दर्भमा यस वर्ष चाहिँ यो संयुक्त राष्ट्रसङ्घको आह्वानमा यो एफएओबाट जुन नारा तय भएको छ, यो चाहिँ यो सबै अर्थमा चाहिँ एकदमै सान्दर्भिक भएको म देख्छु। यो दिवस मनाउने कुरालाई पनि र यो नाराको सान्दर्भिकतालाई पनि नेपालका कृषक र व्यवसायीहरूको सन्दर्भमा यो कति उपयोगी बन्यो, कतिको उपयोगी बन्न सक्छ वा यस्ता दिवसहरूलाई कसरी उपयोगी बनाउने, यस सन्दर्भमा यो विश्व खाद्य दिवस कृषक र व्यवसायीहरूका लागि कतिको उपयोगी बन्न सक्छ? हाम्रो संविधानले उल्लेख गरेको धारा 36 ले उल्लेख गरेको खाद्य सुरक्षा, खाद्य अधिकार र खाद्य सम्प्रभुता अधिकारको कुरा आइसकेपछि 3 खालको चाहिँ सरकारवालाहरू चाहिँ प्रमुख भएर आउँछ। त्यो एउटा भनेको चाहिँ जसको अधिकारलाई सुनिश्चित गरिनुपर्ने हो, जुन यहाँले अहिले भन्नुभयो कृषक र व्यवसायी, तर हामीले सम्पूर्ण उपभोक्ताको कुरा पनि गर्न पर्ने हुन्छ हैन। र त्यो भित्र
कुन वर्गका उपभोक्ता, कुन क्षेत्रका उपभोक्ता, कुन लिङ्गका उपभोक्ता भन्ने आफ्नो ठाउँमा फेरि हामीले विश्लेषण गर्न पर्ने हुन्छ। त्यो एउटा पाटो भयो। कसको अधिकार हामीले सुनिश्चित गर्न पर्ने भन्ने पो एउटा वर्ग भयो, जुन कुरा चाहिँ यहाँले मलाई प्रश्न राख्नुभयो। अर्को चाहिँ त्यो अधिकारलाई सुनिश्चित गर्नलाई एउटा जिम्मेवारी दायित्व वहन गरेर बसेको राज्य र सरकारको संरचना, किनभने त्यो संविधानको चाहिँ धारालाई लागू गर्नलाई नीति नियम बनाउने, संरचना बनाउने, क्षमता विकास गर्ने, त्यसको चाहिँ एउटा कार्यक्रमहरूलाई चाहिँ सुनिश्चित हिसाबले कार्यान्वयनमा लाने जिम्मेवारी उहाँहरूको हो। र त्यसको बिचमा अर्को एउटा चाहिँ सरकारवाला हुन्छ, त्यो भनेको चाहिँ खास गरी त्यो चाहिँ सहजीकरण गर्ने, जो अन्तर्राष्ट्रिय सङ्घ संस्था हुनसक्छ, नागरिक समाज हुनसक्छ, चाहिँ हाम्रो गाउँघरका सामुदायिक समाजहरू हुन सक्छन्, अथवा व्यापारी वर्ग हुनसक्छ, सञ्चारकर्मीहरू हुनसक्छ। त्यो चाहिँ एउटा सहजीकरण गर्ने, त्यो एउटा अधिकार लिनुपर्ने र दिनुपर्ने दुईवटा दायित्ववालाको बिचमा चाहिँ सहजीकरण गर्ने र क्षमता विकास गर्ने, लगानी गर्ने जुन एउटा समूह हुन्छ, त्यो तिनटाको चाहिँ तालमेल हुनपर्ने एउटा चाहिँ महत्त्वपूर्ण पाटो भयो पहिलो कुरा। र अर्को दोस्रो कुरा के हो भन्दाखेरि अघि हाम्रो डाक्टर रामकृष्ण श्रेष्ठले भन्नुभयो जस्तो चाहिँ विश्वको परिवेश त एउटा छँदैछ, हाम्रो नेपालको परिवेश चाहिँ खास गरिकन अहिलेको तथ्याङ्क अनुसार पनि 62% घरधुरी चाहिँ कृषिमा संलग्न भन्ने आइसक्यो होइन। र त्यसपछि पनि त्यसमा खास गरिकन यो वैदेशिक रोजगारीमा धेरै युवाहरू पलायन भएको हुँदाखेरि चाहिँ कम्तीमा पनि 70% महिलाहरूले चाहिँ त्यो कृषिको व्यवसाय धानिरहेको अवस्था छ। र त्यसमा आधारित व्यवसायहरू, यहाँले जुन व्यवसाय भन्नुभएको छ, व्यवसायहरू चाहिँ त्यो इनपुटको सप्लाई गर्ने भनेर हामी भन्छौँ, उत्पादनको सामग्रीहरूको चाहिँ आपूर्ति गर्ने सङ्घ संस्था, व्यापारी सँगसँगै चाहिँ त्यसको चाहिँ उत्पादनको श्रृङ्खलामा सहयोग गर्ने, त्यसको प्रविधि दिने होला, बिउ दिने होला, मल दिने होला, सिँचाइमा होला, अथवा तपाईँको मसिनरिजहरू होला होइन, यान्त्रिकरणका कुराहरू, सबै कुराहरू उत्पादनमा सहयोग गर्ने र त्यस पश्चात चाहिँ बजारीकरण गर्ने। त्यो बजारीकरण आन्तरिक बजार र बाह्य व्यापार बजार गर्ने दुईटै व्यवसायीहरू सबैलाई जोडेर हेर्ने हो भनेदेखि चाहिँ अहिलेको सान्दर्भिकता, नाराको सान्दर्भिकता हेर्दाखेरि चाहिँ हामीले अधिकारको पक्षबाट हामी खासै चाहिँ हाम्रो कार्यक्रमहरू उन्मुख भएको पाइँदैन। किनभनेदेखि हाम्रा जति पनि सालबसाली कार्यक्रमहरू छन्, मन्त्रालयको कार्यक्रम अथवा विभागको कार्यक्रमहरू, अथवा अहिले तीन तहको स्थानीय सरकारको पनि तिनै तहको कार्यक्रमहरू हेर्दा पनि त्यो चाहिँ अधिकारमुखी भन्दा पनि हामीले सालबसाली गरिआएको सेवामुखी कार्यक्रमहरू अझै पनि हाबी छ। यो अहिलेको सङ्घीय संरचनाले चाहिँ निर्दिष्ट गरेको कार्यक्षेत्रहरू जुन चाहिँ विशेषज्ञहरू बस्नुपर्ने कृषि ज्ञान केन्द्र जस्तो, भेटनरी हस्पिटल जस्तो केन्द्रहरूको काम र स्थानीय सरकारको काममा अझै पनि चाहिँ भिन्नता छुट्याउन चाहिँ सेवाग्राहीले सकेको छैन। सेवाग्राही भने को भने उत्पादक किसानहरू र व्यवसायीहरू, त्यो एउटा समस्या जुङ्गतिको रूपमा देखिएको छ। त्यसैले गर्दाखेरि उहाँहरू अधिकार भन्दा पनि अझै पनि सेवा लिने क्रममा नै उहाँहरू कुन सेवा कहाँबाट लिने, तर त्यसलाई चाहिँ मेरो यो कुन अधिकार हो, कुन चाहिँ मेरो दायित्व भन्ने कुराबाट अझै पनि उहाँहरू प्रष्ट हुन सक्नु भएको छैन। अवस्था एउटा त्यो छ। अर्को समस्या के छ भन्दा चाहिँ हामीले यो जति पनि युवाहरू बाहिर जानुभएको छ, महिलाहरूको काँधमा चाहिँ जिम्मेवारी आएको छ, तर महिलाहरूलाई चाहिँ कृषिमा भएको महिलाकरणलाई चाहिँ यो उत्पादनशीलतामा, उत्थानशीलतामा अझ बढी कामयाबी होस् भनेर गर्नुपर्ने जुन सहयोग हो अधिकारमुखी हिसाबले भएको छैन। जस्तो उदाहरणको लागि हामीले भूमिमाथिको पहुँच हामीले खासै बढाउन सकेको छैन। र तेस्रो कुरा चाहिँ हामीले यो कर्जाको कुरा गरौँ अथवा क्षमता विकासको कुरा गरौँ अथवा यान्त्रिकरणको कुरा गरौँ, त्यो सबै कुरा गर्दाखेरि चाहिँ खास गरिकन सामाजिक दायित्वले गर्दा र यो सेवामूलक दायित्वले गर्दाखेरि महिलाहरूले पाउनुपर्ने कृषि सम्बद्ध सेवाहरू पाइसक्नु भएको छैन। म तपाईँलाई उदाहरणको रूपमा राख्छु, जस्तो अब उत्पादनको लागि चाहिने यान्त्रिकरणको चाहिँ थुप्रै कार्यक्रमहरू अहिले चलिराखेको पाइन्छ होइन, तर यान्त्रिकरणका सामानहरू खास गरिकन उत्पादनका लागि आवश्यक सहज हुने खालका उत्पादनका सामग्रीहरू हामीले दिइराखेको पाइन्छ। त्यसले चाहिँ महिलाहरूको कार्यबोझ घटाएको छ, त्यसमा दुई मत छैन। तर महिलाहरू बढी संलग्न हुने कहाँ हो भन्दाखेरि चाहिँ त्यो किनभने उत्पादनको कुराहरू चाहिँ एउटा सिजनमा हुन्छ कि, त्यसैले गर्दाखेरि सबै हात जुटाएर सबै यन्त्र जुटाएर गरिन्छ। तर उत्पादन पश्चातका क्षेत्रमा चाहिँ महिलाहरूको बढी जिम्मेवारी हुन्छ र जहाँ चाहिँ हामीले त्यसको भण्डारण गर्नुपर्ने, त्यसको चाहिँ विविधीकरण गर्नुपर्ने, त्यसको चाहिँ एउटा चाहिँ खानामा पनि विविधीकरण गर्नुपर्ने अथवा बजारीकरण गर्नुपर्ने अथवा बजार पुर्याउनु पर्ने, त्यो पाटोहरू चाहिँ त्यहाँ चाहिँ हामीले यान्त्रिकरणको खासै सहयोग गर्न सकेको छैन। त्यसैले गर्दाखेरि व्यवसायिकको तर्फबाट हेर्दा पनि, किसानको तर्फबाट हेर्दा पनि सरकारले गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने कार्यक्रमहरू चाहिँ अझै पनि अधिकारमुखी सोचमा ढालिसकेको अवस्था चाहिँ छैन र त्यता उन्मुख चाहिँ देखिन्छ। महानिर्देशकज्यू, जस्तो होइन हामीले यी दिवसका सन्दर्भमा तय गर्ने हाम्रा नाराहरू
किसानका लागि, उपभोक्ताका लागि, कृषकहरूका लागि, व्यवसायीहरूका लागि, उत्पादकका लागि त्यति चाहिँ उपयोगी बन्न सकिरहेका छैनन्। यी सालबसाली जस्ता कार्यक्रमहरू भए भन्ने कोणबाट कुरा आयो। के भन्नुहुन्छ यसमा? धारा 51ले चाहिँ अब के अरे कृषि र चाहिँ भूमि सम्बन्धी कुरालाई चाहिँ पनि स्थापित गरेकै छ। हालाकि अब यो कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत भूमिको कुरा अहिले चाहिँ आइरहेको छैन, त्यो चाहिँ अलग्गै चाहिँ मन्त्रालयले हेर्छ। त्यस्तै गरेर खाद्य सम्प्रभुता ऐन पनि ल्यायो र चाहिँ नियमावली पनि जारी भएर चाहिँ कार्यान्वयनमै छ। त्यो भनेको चाहिँ त्यतातिर लक्षित नै हो। अब सम्पूर्ण रूपमा चाहिँ सम्बोधन चाहिँ गरेका छैन, किन भन्दाखेरि सम्पूर्ण रूपमा चाहिँ कुनै वर्ग कुनै क्षेत्रलाई मात्रै चाहिँ सरकारले चाहिँ लागू गर्न नि मिल्दैन र चाहिँ त्यसरी लागू गर्नु पनि हुँदैन र चाहिँ देशव्यापी रूपमा सबैलाई सम्बोधन गर्न सकिने एउटा चाहिँ साङ्केतिक रूपमा पनि, अर्को चाहिँ कार्यक्रमले चाहिँ सम्बोधन गरे पनि हुन्छ। हो, अब एउटा कुरा के छ भन्दाखेरि हामी कहाँ चाहिँ यो संहिता आइसकेपछिको चाहिँ एउटा जुन 3 तहको सरकारको कामको बाँडफाँड र चाहिँ त्यसको चाहिँ समन्वयमा जटिलता र चाहिँ स्पष्ट चाहिँ खाका तयार नभए हुनाले कतिपय उहाँले भनेको कुरा चाहिँ जस्तो कृषि ज्ञान केन्द्रले चाहिँ गरेको काम र स्थानीयले गरेका काममा चाहिँ भिन्नता छुट्याउन सकिएन, त्यसमा निखारता आइसकेका छैन। एउटा कुरा त्यो कुरा चाहिँ हो, तर चाहिँ सम्बोधन गर्नेतर्फ लक्षित छन्, त्योतर्फ उन्मुख छन् र त्यसलाई चाहिँ सम्बोधन गर्दै गइरहेछन्। श्रेष्ठ सर, यो खाद्य अधिकारमा आम नागरिकको पहुँच स्थापित गर्नका निम्ति सरकारी स्तरबाट भइरहेका पहल कदमीहरूको के कस्ता छन्? एक त कृषि भनेको बहुक्षेत्र समावेश हुने कुरा भएको हुनाले कृषि मन्त्रालय मात्र यसको लागि जिम्मेवार हुन सक्दैन र कृषि मन्त्रालय आफैले मात्रै चाहेर पनि देशमा खाद्य सुरक्षा, खाद्य अधिकार स्थापित गर्न सक्दैन, एउटा कुरा। दोस्रो कुरो भनेको संविधानले नै 3 तहको सरकारको कार्यक्षेत्र र अधिकारलाई व्यवस्थित गरेको छ। संविधानको अनुसूची 5 देखि 9 सम्म गएर कुन सरकारको के काम भन्ने कुरा स्पष्ट छ, अधिकार के भन्ने कुरा स्पष्ट छ। त्यसलाई यदि हेर्नुभयो भने कृषि सम्बन्धी अधिकांश अधिकार स्थानीय तह र प्रदेशमा रहेको छ। त्यो हिसाबले देशमा खाद्य सुरक्षा कायम गर्ने हिसाबले र खाद्य अधिकारलाई व्यवहारमा लागू गर्ने हिसाबले पनि तत्तत सरकारको अझ बढी जिम्मेवारी हुन्छ। खाद्य अधिकारमा 4वटा विषय पर्छ। एउटा यसको उपलब्धताको विषय पर्छ, अर्को यसको पहुँचको विषय पर्छ, अर्को यसको चाहिँ तपाईँको पर्याप्तताको विषय पर्छ र अर्को भनेको दिगोपनाको विषय पर्छ। यसो भन्दै गर्दाखेरि तपाईँले उत्पादन नबढाएसम्म खाद्य अधिकार सुनिश्चित हुन सक्दैन। त्यसकारण पहिलो शर्त भनेको अभाइलेबिलिटी अथवा उपलब्धता बढाउने हो। उपलब्धता बढाउने मुख्य हतियार भनेको, मुख्य रणनीति भनेको उत्पादन बढाउने हो। त्यसपछि मूल्य श्रृङ्खला विकास त त्यसपछि क्रमशः आउने कुराहरू छन्, त्यसमा पनि काम भएकै छ। संविधानमा नै हामीले खाद्य अधिकार सुनिश्चित गरेका छौँ। यो थोरै देशहरूमध्ये हामी पर्छौँ। संविधानको धारा 36 को खाद्य सम्बन्धी हक जुन छ त्यसलाई व्यवहारमा लागू गर्ने हिसाबले फेरि हामीले तपाईँको 2075 मा खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन ल्याइसकेका छौँ। त्यो ऐनलाई कार्यान्वयन गर्ने हिसाबले खाद्य अधिकार र खाद्य सम्प्रभुता सम्बन्धी नियमावली हालै जारी पनि भइसकेका छ। अब त्यसको कार्यान्वयन गर्ने क्रममा हामी छौँ। त्यसकारणले तपाईँको यसलाई हामी नीतिगत पाटो अथवा कानुनी पाटोमा हामी विश्वका धेरै देशहरूभन्दा अगाडि छौँ। एउटा कुरा यो। अब जहाँसम्म कार्यक्रमका कुराहरू आउँछन्, पर्याप्त रूपमा नेपाल सरकारले विगतदेखि नै त्यसमा काम गरेको, अघि मैले भनेको हिसाबले उपलब्धता बढाउनु र उत्पादन बढाउनु पर्यो पहिला। त्यो लक्षित र मूल्य श्रृङ्खला विकास लक्षित थुप्रै क्रियाकलापहरू छन्। तपाईँलाई अलिअलि त्यसको नाम भन्नुपर्दा जस्तै अहिले पनि नेपाल सरकारले आफ्नो सङ्घीय बजेटको ठुलो हिस्सा करिब 55-60% रासायनिक मलको उपलब्धता किसानलाई अनुदानमा उपलब्ध गराउँछ। औषधमा हामी 60% मूल्यको 60% अनुदान मलमा दिन्छौँ। बिउमा हामी अनुदान दिन्छौँ। अघि उहाँले नै भनिसक्नुभयो। अब यो महिला मैत्री तपाईँको यान्त्रिकीकरणमा नेपाल सरकारको जोड छ। साना किसान मैत्री यान्त्रिकीकरणमा सरकारको जोड छ। यी कार्यक्रमहरू हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र अन्य विभिन्न दात्री निकाय अथवा विकास साझेदारहरूको सहयोगमा सञ्चालित आयोजना परियोजना मार्फत पनि लागू गरिएको छ। पोषिलो खानेकुराको उपलब्धता अर्को महत्त्वपूर्ण कुरा हो। त्यसको लागि नेपाल सरकारले हाम्रै आफ्नै रैथाने बाली प्रवर्धनको लागि म्यासिभ रूपमा देशव्यापी रूपमा काम गरिराखेका छ। हामीले त्यसको लागि चाहिँ विगत 5 वर्षमा 1 अर्बभन्दा बढी सङ्घीय सशर्त पठाएका छौँ प्रदेश र स्थानीय। त्यसै गरिकन अरू हामीले कम चर्चा गर्ने अर्को विषय भनेको खाद्य स्वच्छता पनि पर्छ। हामीले खाद्य अधिकारको कुरा गर्दै गर्दा खाद्य अधिकारका कम्पोनेन्टभित्र त्यो पनि पर्छ। त्यसको लागि कार्यान्वयन गर्नको लागि हामीले साबिकको खाद्य ऐनलाई प्रतिस्थापन गरेर हालसालै
हाम्रो चाहिँ यो हाम्रो खाद्य गुणस्तर यो खाद्य स्वच्छता तथा गुणस्तर ऐन जारी भएको छ। अब दिगोपनाको कुरा गरौँ र अघि भनेको त्यो पहुँचका पनि कुरा गर्दा यहाँलाई बताउनुपर्छ अहिले हाम्रो प्रधानमन्त्री यो स्वरोजगार योजना छ, त्यो मार्फत पनि तपाईँको बेरोजगार युवाहरूले महिलाहरूले होइन वर्षको निश्चित दिन चाहिँ उहाँले श्रम गरेर केही आम्दानी गर्नुहुन्छ, त्यसले पनि खाद्य सुरक्षालाई र खाद्य अधिकार स्थापित गर्नलाई सहयोग पुर्याएको छ। जस्तो खालको खाद्य प्रणालीमा अहिले चुनौतीहरू आइरहेको छ, यो चुनौतीहरूलाई सम्बोधन गर्न अहिलेको अवस्थामा हामीले रूपान्तरण गर्नुपर्छ। सानोतिनो परिवर्तनले अब खाद्य अधिकार सुनिश्चित पनि हुन सक्दैन, हामी खाद्य सुरक्षित पनि हुन सक्दैनौँ र चुनौती चाहिँ बढ्दो छ हाम्रो। त्यो हिसाबले चाहिँ हामी अझ बढी चाहिँ जागरुक सतर्क हुनुपर्ने अवस्था छ। आम नागरिकलाई खाद्य अधिकारमा पहुँच स्थापित गर्ने सन्दर्भमा नेपाल विश्वका कयौँ देशहरूभन्दा अगाडि छ भन्ने कुरा गर्नुभयो सरले। संवैधानिक हिसाबले, कानुनी हिसाबले, ऐनका हिसाबले पछिल्लो समय राष्ट्रिय योजना आयोग मार्फत भइरहेका काम र मन्त्रालय कृषि मन्त्रालयले आफैले अगाडि बढिरहेका कार्यक्रमहरू जति पनि छन् यी हेर्दा हामी सुधारोन्मुख अपेक्षाकृत अवस्थाबाट नै कामहरू भइराखेका छन् भन्ने सरको निष्कर्ष छ। बाहिरबाट हेर्दा यो यहाँभित्र भइरहेका गतिविधि, सरकारी स्तरबाट भइरहेका प्रयासहरू, पहल कदमीहरू यहाँलाई चाहिँ कस्ता लाग्छन्? चुनौतीहरू कस्ता छन्? समस्याहरू कस्ता छन्? सरकारले कहाँ कहाँ फोकस गर्यो भने अझ यो व्यावहारिक पक्ष बलियो बन्छ, कार्यान्वयनको पक्ष बलियो बन्छ? अलिकति यता जाउँ न। यो सुधारोन्मुख छ, त्यसमा विवाद भएन, किनभने हामीले संविधानले नै त्यो नीतिगत हिसाबले प्रष्ट गरिदिइसकेपछि खाद्य अधिकार तथा खाद्य सम्प्रभुत्ता ऐन पनि आइसकेको, नियमावली पनि आइसकेको अवस्थामा र खास गरिकन संविधानको अनुसूची 8ले स्थानीय सरकारलाई चाहिँ खाद्य सुरक्षा, पोषण सुरक्षा र कृषिका धेरै कार्यक्रमहरू जिम्मा दिइसकेको अवस्थामा त्यो हिसाबले नीतिगत हिसाबले हामी धेरै अग्रगामी स्थानमा छौँ, त्यसमा विवाद छैन। हामीले उत्पादन गरेर चाहिँ उत्पादन दिने मन्त्रालयको रूपमा चाहिँ हामीले हेऱ्यौँ, तर उत्पादनका लागि आवश्यक स्रोतहरू चाहिँ सबै मन्त्रालय बाहिर राख्यौँ के, अरू मन्त्रालयहरूमा छ के, त्यो उत्पादनका स्रोत दिने चाहिँ अन्त छ, अनि उत्पादन गरेर देखाउनु पर्ने चाहिँ यो मन्त्रालयसँग जिम्मेवारी छ। त्यसैले गर्दा सबैभन्दा ठुलो हाम्रो खाडल भनेकै संरचनागत हिसाबले हामी चुकेका छौँ। कृषि र खाद्य सुरक्षा, खाद्य अधिकारसँग सम्बद्ध चाहिँ एउटा यति शक्तिशाली मन्त्रालय बन्नुपर्छ, त्यो मन्त्रालयले चाहिँ त्यो उत्पादनको लागि चाहिने स्रोत पनि र त्यस पछाडि निकाल्ने चाहिँ नतिजा पनि जिम्मेवारी लिन सक्ने एउटा ठुलो मन्त्रालय, शक्तिशाली मन्त्रालय चाहिन्छ भन्छु म चाहिँ। त्यो मेरो धेरै अगाडिदेखिको यो पहल हो एउटा कुरा। र यहाँले जुन भन्नुभयो हामी चाहिँ सुधारोन्मुख छौँ तर कहाँ छौँ त भन्ने कुरामा चाहिँ जस्तो यो सालबसाली रूपमा चाहिँ यो विश्व भूकम्परी प्रतिवेदन पनि आउँछ कि, त्यसमा पनि नेपाल चाहिँ अहिले मध्यम स्तरमा देखिन्छ होइन। मध्यम स्तर भन्दा राम्रो भयो नि त, त्यो हिसाबले सुधारोन्मुख भन्ने देखिन्छ। तर हामीले त्यही प्रतिवेदनहरूलाई केलाउने हो भने चाहिँ प्रदेश वाइज हेर्ने हो भने कर्णालीको अवस्था के छ, सुदूरको अवस्था के छ, मधेसको अवस्था के छ भने फेरि विषम छ, त्यो पहिलो कुरा। त्यस पछाडि गएर तपाईँले अहिले हाम्रो आफ्नै राष्ट्रिय प्रतिवेदन हेरौँ, यो राष्ट्रिय स्वास्थ्य जनसाङ्ख्यिक प्रतिवेदन पनि छ हाम्रो, नेसनल हेल्थ डेमोग्राफिक सर्भे पनि हेर्नुभयो भने तपाईँले सम्पूर्ण हाम्रो चाहिँ जनता, नागरिक, अघि मैले भने उपभोक्ता हो नि त हामी त, त्यो हिसाबले हेर्ने हो भने जम्मा 56% नागरिकले मात्रै न्यूनतम पोषणको चाहिँ खान पाएको अवस्था छ के। र त्यसभित्र पनि अझ केलाएर हेर्ने हो भनेदेखि चाहिँ पहाडको चाहिँ अथवा ग्रामीण क्षेत्रीय महिलाहरूको तुलनामा चाहिँ मुस्लिम महिलाहरूले कम हरियो सागपातमा चाहिँ पहुँच भएको कुराहरू छ। त्यसै गरिकन हामीले तराई चाहिँ अन्न भण्डार भन्छौँ, त्यसमा चाहिँ हामीले व्यावसायिकीकरणको कुरा गर्छौँ, तर मधेसको महिलाको चाहिँ दुग्धजन्य पदार्थ र अन्डामा चाहिँ पहुँच कम छ भन्छौँ कि, भने त्यो त सामाजिक कुरा हो नि त, सांस्कृतिक कुरा हो नि त। त्यसैले गर्दा उत्पादन भएर मात्रै हुँदैन भन्ने कुरा त्यहाँ छ कि। त्यसैले गर्दाखेरि चाहिँ हामीले कुरा गर्ने चाहिँ के हो भन्दाखेरि प्रत्येक व्यक्ति, प्रत्येक नागरिक घर घरभित्र खाद्य सुरक्षा र खाद्य अधिकार नभएसम्म घर सुरक्षित हुँदैन, घर सुरक्षित नभएसम्म चाहिँ समाज हुँदैन, समाज नभएसम्म राष्ट्र हुँदैन। अर्को चाहिँ यही वर्ष गत वर्षमा चाहिँ राष्ट्रिय महालेखा परीक्षकको कार्यालयले चाहिँ उहाँहरूले चाहिँ यो सबै सरकारी संरचनाहरूको चाहिँ अब आर्थिक हिसाबले त गर्छ होइन, लेखा परीक्षणको काम त गर्छ, तर विषयगत पनि गर्नुहुन्छ नि उहाँहरूले। त्यो गर्ने बेलामा चाहिँ गत वर्षकोमा चाहिँ खाद्य सुरक्षा पनि एउटा विषयगत थियो कि, जहाँ म पनि संलग्न भएर त्यो प्रतिवेदन तयार बनाउनलाई म संलग्न भएको थिएँ। त्यसैले गर्दाखेरि त्यसले के देखाउँछ त भन्दाखेरि चाहिँ सबैको
चासोको विषय छ। यो खाद्य सुरक्षा भनेको कुरा जटिल बन्दैछ, यो राष्ट्रिय प्राथमिकताको विषय बन्दैछ। र अघि सरले भन्नुभयो जस्तो यो चाहिँ पेन्डेमिकको कुरा, वारका कुरा, युद्धका कुरा, त्यो हाम्रो हातभन्दा बाहिरका कुरा, जलवायु परिवर्तनका कुरा, त्यसले पनि हामीलाई आक्रान्त पार्दैछ। र त्योभन्दा डरलाग्दो समस्या भनेको चाहिँ कृषिबाट युवाहरू पलायन हुँदैछ। त्यसैले गर्दाखेरि देशभित्रै कृषि र कृषिमा आधारित उद्यम र व्यावसायिकतालाई चाहिँ प्रवर्धन गर्ने गरी हामीले कार्यक्रम ल्याउनु पर्नेछ। त्यो गर्नको लागि फेरि पनि म प्रधानमन्त्रीज्यूलाई, सामान्य प्रधानमन्त्रीज्यूलाई आह्वान के गर्न चाहन्छु भनेदेखि कृषि, खाद्य सुरक्षा र खाद्य अधिकारलाई सुनिश्चित गर्ने हो भने यो नीतिगत, संरचनागत र चाहिँ हाम्रो वित्तीय क्षमता र प्राविधिक क्षमता सहितको एकदमै शक्तिशाली एउटा निकाय नभइकन चाहिँ यो सम्भव छैन। र नीतिगत हिसाबले पनि हामीले यो देशव्यापी अभियान चाहिँ हामीले कृषियोग्य जमिनलाई बचाउने कुरा र त्यस पछाडि कृषियोग्य जमिनलाई कसरी चाहिँ उत्पादकत्व बढाउने कुरा, त्यो उत्पादकत्व बढाउनलाई पनि हामीले यान्त्रिकीकरणका कुरा, जुन चाहिँ विज्ञान प्रविधिका कुरा, शिक्षासँग जोडेर लाने कुरा र सांस्कृतिक रूपान्तरणका कुरा, त्यो सबै गर्न सक्यौँ भनेदेखि तपाईँलाई जस्तो उदाहरणको लागि भनौँ, सानो कुरा छ कि सांस्कृतिक रूपान्तरणमा तपाईँले अब ट्र्याक्टर दिनुहुन्छ महिलाहरूलाई तराईमा, अनि धोती लाउने महिलाहरू ट्र्याक्टर चलाउन सक्नुहुन्न उदाहरणको लागि। भनेपछि त त्यो के हो त भन्दा त्यो त सांस्कृतिक रूपान्तरणको कुरा हो नि त, होइन? किन त संस्कृतिले अथवा समाजको संरचनाले गर्दा अवरोध गरेका कति कुराहरू छन्। मिनी टिलर दिनुहुन्छ, महिलाहरू चलाउनुहुन्छ, अहिले एकदमै ढाड दुख्ने समस्या, तल्लो पेट दुख्ने समस्या आइरहेछ। त्यसको चाहिँ न्यूनीकरण कसरी गर्ने भन्दाखेरि मसिन सबै बाहिरबाट आउँछ, हामीले त यहाँनिर मिलाउन मिल्दैन भन्ने कुरा आउँछ। भनेपछि हाम्रै भित्रको अनुसन्धान र विकासलाई चाहिँ दह्रो बनाउनु पर्यो नि त, जसले गर्दाखेरि कस्तो खालको चाहिँ भूगोलमा कस्तो खालको मसिन दिने भन्ने कुराहरू हामी आफै गर्न सक्छौँ। जस्तो अहिले नाकले, नेपाल कृषि अनुसन्धान परिषदले चाहिँ कागुनो, कोदो फल्ने खालको मसिनहरू बनाइरहनु भएको छ, जुन सबैभन्दा गाह्रो काम हो महिलाहरूको लागि। सुदूरतिर हेर्नुभयो भनेदेखि त्यो अहिले मिलहरू बनाइरहेको छ। त्यो मिल भनेको त के भने स्टेसन मसिन हो कि, जुन मसिन चाहिँ नजिकै महिलाको नजिकमा बस्छ, घर पहुँचमा बस्छ, उहाँहरूले त्यसलाई चलाउन सक्नुहुन्छ, सजिलोसँग गर्नुहुन्छ। अनि त्यो अहिले तपाईँले बजारमा मजाले चाहिँ बिक्री भइराखेको छ नि त, त्यसको त हाई भ्यालु छ, होइन? उच्च मूल्य छ नि त। भनेपछि त्यस्ता खालका कार्यक्रम जसले गर्दाखेरि चाहिँ हामी कृषि चाहिँ एउटा मूलधार हो भन्ने कुरा बुझ्नु पर्यो। तर मैले फेरि पनि किन त्यो चाहिँ आलोचनात्मक हिसाबले म किन भन्छु भन्दाखेरि हामीले यसै वर्ष के भन्यौँ, कृषि चाहिँ लगानी दशक भनेर घोषणा गऱ्यौँ। यसै वर्ष हामीले मन्त्रालयको बजेट घटायौँ टोटलमा। यसै वर्षको चाहिँ बजेट हेर्नुभयो भने लगभग 56% चाहिँ हामीले बजेट, कृषिको बजेट चाहिँ लगेर रासायनिक मलको अनुदानमा हाल्यौँ। अनि हामीले खोजेको दिगो कृषि प्रणाली त्यसरी हुन्छ त? हुँदैन नि। त्यसैले गर्दा मैले भनेको चाहिँ हाम्रो त्यो भिजन नै, परिदृश्य नै त्यता लक्षित भएन कि। यति धेरै चुनौती छन्, चुनौतीहरूको सामना कृषि मन्त्रालयले मात्रै गर्न नसक्ने रहेछ। योसँग जोडिएका विभिन्न संरचनाहरू रहेछन्, होइन? अझ राजनैतिक सङ्कल्पको कुरा गर्नुभएको छ। यहाँ चाहिँ कृषि विभागको महानिर्देशक हुनुहुन्छ। खाद्यमा आम नागरिकको अधिकारलाई स्थापित गर्नका निम्ति कृषि विभागले अहिले कसरी काम गरिरहेको छ र यसको भावी योजना कस्तो छ? कृषि विभागलाई उपलब्ध भएको चाहिँ कार्यक्रम बजेटमा चाहिँ आधारित रहेर राखेका चाहिँ विभिन्न चाहिँ यो खास गरेर उत्पादन बढाउने, उत्पादकत्व बढाउने, यसको चाहिँ बजारीकरणलाई चाहिँ गर्ने, बढाउने र चाहिँ यसको चाहिँ वितरण प्रणालीलाई चाहिँ सहज बनाउने सन्दर्भमा यसले चाहिँ अलिकति बढी पहल कदमी चाहिँ गर्छ। अब चाहिँ विभिन्न खालका चाहिँ कार्यक्रमहरू छन्। हो, अहिले चाहिँ धेरै कुराहरू चाहिँ यमुना म्याडमले भनिसक्नु भएको छ। किन भन्दाखेरि एक त चाहिँ मन्त्रालयमा नै चाहिँ जति चाहिँ चाहिने चाहिँ निकायहरू हुन् कार्यक्रम सञ्चालन गर्नका लागि, ती निकाय नै बाहिर छन्। सिँचाइ बाहिर छ, उद्योग बाहिर छ, वाणिज्य बाहिर छ, आपूर्ति बाहिर छ, ऋण बाहिर छ, कृषि ऋण बाहिर छ, त्यस्तै गरेर चाहिँ के अरे वन बाहिर छ, सिँचाइ बाहिर छ। सबै चाहिँ हाम्रा चाहिँ जुन इनपुटका चाहिँ अधिकांश चाहिँ उहरू बाहिर छन्। त्यसो हुँदाहुँदै पनि हामीसँग चाहिँ जे उपलब्ध छ, सरकारले जे जति चाहिँ हाम्रो चाहिँ दायरा चाहिँ तोकिदिएको छ नेपाल सरकारले, त्यसको चाहिँ परिधिमा रहेर हामीले चाहिँ कार्यक्रमलाई चाहिँ अगाडि बढाउनु पर्ने बाध्यता चाहिँ हाम्रो छ।
त्यसो हुँदाहुँदै पनि अब हामीले चाहिँ जे छ त्यसलाई चाहिँ त्यसको चाहिँ अधिकतम उपयोग कसरी हुनसक्छ र चाहिँ त्यो चाहिँ बढी चाहिँ अब उत्पादनका लागि चाहिँ कृषकमुखी कसरी हुनसक्छ अनि त्यसपछि उपभोक्ताको लागि चाहिँ बजार र चाहिँ वितरणमुखी कसरी हुनसक्छ र चाहिँ अब सरल सहज र चाहिँ के अरे स्वस्थ चाहिँ खाद्यवस्तु विविध खालका खाद्यवस्तु चाहिँ के अरे उपभोक्ता समक्ष चाहिँ कसरी पुग्न सक्छन् किसानले कसरी उत्पादन गर्न सक्छन् त्यो चाहिँ लागत मूल्य कसरी चाहिँ त्यसलाई चाहिँ हामीले घटाउन सक्छौँ कम लागतमा चाहिँ उत्पादन गरेर प्रतिस्पर्धी चाहिँ वस्तु चाहिँ उत्पादन गर्न सक्छौँ भन्नेतर्फ चाहिँ कृषि विभागको चाहिँ ध्यान त्यतातर्फ छ। रामकृष्ण सर, जस्तो 3 तहका सरकारहरूसँगको समन्वय र निजी क्षेत्र समेत यसमा चाहिने सामेल हुने गरिकन यो खाद्यमा आम नागरिकको पहुँच स्थापित गर्नका निम्ति सरकारले अब कसरी अगाडि काम गर्नु पर्ला? पछिल्लो 50 वर्षमा हाम्रो उत्पादकत्वमा उल्लेखनीय सुधार भएको छ। धान गहुँ मकैको उत्पादन 200% बढेको छ। उत्पादकत्वमा हामीले धेरै छलाङ मारेका छौँ। गहुँको उत्पादकत्व 323%ले बढेको छ। धानको उत्पादकत्व डबल भएको छ। मकैको उत्पादकत्व पनि हामीले करिब 70-75% हाराहारीमा बढाएका छौँ। हामीले मासु र अन्डामा त देशलाई आत्मनिर्भर घोषणा पनि गरिसकेको अवस्था हो। त्यसकारणले पशुजन्य उत्पादन र कृषिजन्य उत्पादनमा उल्लेखनीय सुधार भएको छ। नेपाल सरकारका विभिन्न अङ्गहरूले 4वटा कम्पोनेन्टमा काम गरिरहेको अवस्था पनि हो। यथास्थितिमा हामी खाद्य सङ्कटमा पर्ने निश्चित छ। त्यसकारणले हामीले खाद्य प्रणाली रूपान्तरणको कुरा गरेको हो। त्यसो केही तथ्याङ्कको सारामा भन्नुपर्दा त्यसो त हामीले यो ग्लोबल हङ्गर इन्डेक्समा हामीहरूको सुधार छ। तपाईँको साउथ एसियाका देशहरूमा हामी माथि छौँ हैन। त्यो एउटा सकारात्मक पक्ष छ। त्यसको बावजुद पनि अझै पनि अब यो 2016 को यो नेपाल जनसाङ्ख्यिकी तथा स्वास्थ्य सर्वेक्षणले के भन्छ भन्दाखेरि अझै पनि हाम्रो आधाभन्दा बढी घर परिवारहरू खाद्य असुरक्षित छन्। त्यो विषय हामीले भुल्नु हुँदैन। क्षेत्रगत हिसाबले प्रदेशगत हिसाबले हेर्ने हो भने कर्णाली सबैभन्दा बढी जोखिम छ। त्यसपछि सुदूरपश्चिम, त्यसपछि हामीले जसलाई अन्न भण्डार भन्छौँ इभन तराई पनि हाम्रो खाद्य असुरक्षित हुँदै गएको छ पछिल्लो समयमा धेरै कारणहरूले गर्दा। त्यो एउटा परिवेश एकातिर छ। अर्को फेरि अध्ययनहरूले के देखाएको छ भन्दाखेरि यो फिल द न्युट्रिएन्ट ग्याप भन्ने एउटा एनालाइसिस भएको थियो। त्यसले के देखायो भन्दाखेरि हामीले खाद्य अधिकारको कुरा गर्दै गर्दा समग्रमा कुरा गर्छौँ। त्यो खाद्य न्युट्रिसियस हुनुपर्छ, पोषिलो हुनुपर्छ, स्वच्छ हुनुपर्छ। त्यसको कुरा गर्दाखेरि के देखियो भन्दाखेरि चाहिँ पोषिलो खानामा पहुँच अझ कम छ। यो देशको करिब 22% मान्छेले मात्रै घर परिवारले मात्रै पोषिलो खाना खान सक्ने हैसियत छ। तर तपाईँको अब त्यसको एउटा कारण के छ भन्दा त्यो महँगो छ। र अध्ययनले के देखायो त्यो अध्ययनले भन्दा पोषिलो खाना हामीलाई 348 रुपियाँ प्रतिदिन लाग्छ। तर अब यो भात जस्तो मात्रै कार्बोहाइड्रेट जन्ने क्यालोरी जन्ने मात्रै खायो भने चाहिँ तपाईँको करिब 141 भनेपछि 247 रुपियाँ त्यो बढी छ। अर्को चुनौती हामीलाई निल्दै गएको अर्को चुनौती भनेको चाहिँ तपाईँको अहिलेको हाम्रो खानपान। त्यो खाद्य व्यवहार धेरै जसो चाहिँ हामीले उच्च मात्रामा नुन चिनी र यो ट्रान्स फ्याट जन्ने हैन। यो यसमा हाम्रो अहिले धेरै हामी जान्छौँ। काठमाडौँमा एउटा अध्ययन भएको थियो 2019 मा। त्यसले के देखायो भन्दाखेरि चाहिँ 2 वर्ष मुनिका बच्चाहरू जो चाहिँ आमाको दुध चुसिराख्नुपर्ने बच्चाहरू एक हिसाबले उनीहरूले लिने क्यालोरीको स्रोत शरीरलाई चाहिने शक्तिको स्रोत चाहिँ 1/4 चाहिँ जङ्क फुड भन्छौँ नि हामी। अहिले भनेको जस्तै उच्च नुन चिनी र त्यस पछाडि गएर यो फ्याट हुने ट्रान्स फ्याट त्यो खराब खालको फ्याट हुने चिल्लो पदार्थ हुने त्यस्तोबाट लिएको अवस्था छ। यसले के देखाउँछ भन्दा त्यति मात्रै होइन, तपाईँलाई बताउँ अर्को हाम्रा बालबालिकाहरू त्यसो त हामीले मान्नुपर्छ। हामीले पछिल्लो 30 वर्षमा निकै ठुलो सुधार गरेका छौँ। त्यति बेला हामी 56% मा थियौँ 5 वर्ष मुनिका बालबच्चाहरू पुर्को हुने। अब अहिले पनि तर के चाहिँ छ भन्दाखेरि करिब 20% अथवा 4 जनामा 5 जनामा 1 जना हैन 5 जनामा 25% जति छ भनेपछि 4 जनामा 1 जना अहिले पनि पुर्को बनाएको शिकार छ। यसमा अब यहाँले धेरै चुनौतीहरू भन्नुभयो हैन। यसमा अब हामीले बनाउनु पर्ने कार्यदिशा कस्तो हो? अनि हामीले बिर्सिनु के हुँदैन भन्दाखेरि चाहिँ हामी युवा पुस्ताको भरमा हामी देश अलि प्रगति गर्ने भन्छौँ। तर अहिलेको समूल हाम्रो पुस्ता त्यही खराब खाद्य बानीको कारणले गर्दाखेरि उसको कुपोषणको शिकार भइरहेछ। यहाँले सुन्नु भएको छ, मिडियाबाट आइरहेछ, सानै उमेरमा मुटुको रोगी हुने, डायबिटिज हुने, त्यसपछि गएर किडनीको रोगी हुने हैन। अनि उसको बौद्धिक विकासमा समस्या पर्दै गएको छ र त्यो कुरा पोषणसँग गएर जोडिएको छ र त्यो पोषणको गएर न्युट्रिसियस फुड प्रोडक्सन गर्ने कृषिसँग जोडिएको छ। म त्यो विषय यहाँलाई भन्न खोजेँ। तपाईँलाई बताउँ धान गहुँ मकै लगायतको बाली आगामी दिनमा घट्नेवाला छ। चुनौतीको मैले कुरा गरेँ। मैले किन हामी खाद्य सङ्कट उन्मुख छौँ भन्ने कुरा भनेको। हामीले खाद्य प्रणालीको रूपान्तरण भन्दै गर्दा र हामीले आफ्नै खालको खाद्य प्रणाली किन आवश्यक पर्छ भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँको डेभलप कन्ट्रीहरू विकसित देशहरूसँग यो अघि हामीले भनेका थुप्रै चुनौतीहरूसँग जुझ्न सक्ने क्षमता बढी छ। उनीहरूको लगानी बढी गर्न सक्छन्, उनीहरूको प्रविधिको स्तर उच्च छ र उनीहरूको इन्फ्रास्ट्रक्चर पूर्वाधारको अवस्था राम्रो छ।
हाम्रो त एक हिसाबले भगवान भरोसे छ, चुनौती त्यहाँनिर छ। त्यस कारणले अर्को पनि छ, फेरि यो समस्या देशमा पनि लागू हुन्छ। समाजमा के छ, अलिकति हुने खाने वर्गको अलि पछि प्रभावित हुन्छ, हुने वर्गको चाहिँ पहुँच अलिक बढी हुन्छ होइन र। अनि तर समुदायको सबभन्दा पुछारमा हुने दलित, महिला, आदिवासी जनजातिहरू लगायतको चाहिँ अवस्था अझ दयनीय हुन्छ। त्यस कारण मैले भन्ने गरेको छु, यसमा चाहिँ समाजमा पनि यसले वर्ग सिर्जना गरेको छ। पछिल्लो समयमा वर्ग त पहिलेदेखि थियो, यो वर्गलाई अझ फराकिलो पारेको छ। देशबीच पनि यसले वर्गलाई अझ फराकिलो पारेको छ। यो हाम्रो सबैभन्दा ठुलो चुनौती हो। मैले छोटकरीमा भने अब हामीले हाम्रो समूल खाद्य प्रणालीलाई रूपान्तरण नगरी सम्भव छैन। र त्यो के हुनु पर्यो, त्यो दिगो हुनु पर्यो, उत्थानशील हुनु पर्यो र समावेश हुनु पर्यो। त्यो कसरी हुने भन्ने कुरा छ। त्यसको लागि कुरा गर्दाखेरि चाहिँ अब हामीले जुन अघि मैले भने नि हामीसँग रोड म्याप तयार छ भनेर होइन, रणनीतिक योजना हाम्रो बनिसकेको छ, क्याबिनेटले पास गर्न बाँकी छ। त्यसमा 6वटा मूल विषयहरू बोलिएको छ खाद्य प्रणाली रूपान्तरणका। ती 6वटा विषयमा जसमा हाम्रो त एउटा त विशुद्ध एक खाद्य अधिकार र खाद्य सम्प्रभुतासँग सम्बन्धित छ। हामीले खाद्य सम्प्रभुता त्यति कुरा गरेनौँ अहिले, तर त्यो खाद्य अधिकारसँग त्यो पनि त्यत्तिकै जोडेर आउँछ। भनेको उत्पादन प्रणालीमा खाद्य के भन्छ तपाईँको साना र सीमान्तकृत किसानहरूको पहुँच बढ्ने कुरा, डिसिजन मेकिङ प्रक्रियामा, निर्णय प्रक्रियामा उनीहरूको सहभागिता सुनिश्चित गर्ने कुरा र समग्र खाद्य प्रणालीमा उनीहरूको आफ्नो एउटा हक स्थापित गर्ने कुरा बहुत महत्त्वपूर्ण छ। यो कुरा हाम्रो खाद्य प्रणाली रूपान्तरणले भनेको छ। त्यो बाहेक दिगोपनाको कुरा गर्दा अब हामीले बिर्सिनु हुँदैन, हाम्रो माटो खत्तम भइसकेको छ। ल हेर्नुहोस्, हामीले हावामा फलाउने कुरा, पानीमा फलाउने कुरा गर्न सक्दैनौँ। हाम्रो हिसाबमा कुरा गर्ने त हामीले माटोमा फलाउनु पर्यो। हाम्रो माटोमा तपाईँको अर्ग्यानिक म्याटर जसलाई भन्छ प्राङ्गारिक पदार्थ एकदमै न्यून हुँदै गएको छ। तराईमा त अझ विकराल अवस्था छ, त्यसलाई सुधार गर्नुपर्ने छ। त्यसै गरिकन चाहिँ तपाईँको हाम्रो यो रासायनिक मलमा रासायनिक मल मात्रै बढी प्रयोग कारणले गर्दाखेरि यो माटो अम्लीयपना हुने क्रम बढेको छ, जसले गर्दा माटोमा भएको तत्त्व पनि बिरुवाले लिन नसक्ने अवस्था, त्यसमा सम्बोधन गर्नुपर्ने छ। यी विषयहरू लगायत अब यो हामीले फुड सिस्टम खाद्य प्रणालीमा जुनको तपाईँको पोषिलो खाद्यकुराहरू व्यवहार गर्ने, प्रयोग गर्ने र यदि कसैले गलत तरिकाले तपाईँको यो अघि भने जस्तो बढी नुन, चिनी र यो चिल्लो भएको पदार्थको तोकिएको सीमाभन्दा बढी प्रयोग गर्छ भने त्यस्तालाई कानुनको दायरामा ल्याउने र हाम्रो यो अझ भनौँ न मिडियाहरू लगायतबाट जस्तो त्यो एकदमै बढी त्यसको प्रचार प्रसार हुन्छ त्यसलाई पनि नियमन गर्ने होइन। यी कुराहरू अर्को महत्त्वको विषय छ। मैले त भन्ने गरेको छु, हामीले रैथाने बालीलाई मात्रै सही रूपमा प्रवर्तन गऱ्यौँ भने यसले हाम्रो ग्रामीण नेपालको रूपान्तरणको ढोका खोल्छ। साना किसान मैत्री खालको खाद्य प्रणाली चाहिँ हामीले विकास गर्नुपर्ने छ। त्यो के पनि हुनु पऱ्यो, फेरि दिगो पनि हुनु पऱ्यो, उत्थानशील हुनु पऱ्यो। र दिगो र उत्थानशील हुनको लागि माटोमा सुधार गर्न पऱ्यो। त्यस पछाडि गएर अघि भनेको चाहिँ जलवायु परिवर्तन अनुकूलन खेती प्रविधि हामीले अपनाउनु पऱ्यो। यसमा नभएको होइन, भइराखेको छ, अझ बढाउनु पर्ने अवस्था छ। रामकृष्ण सरले केही महत्त्वपूर्ण चुनौती पनि भन्नुभयो, ती चुनौती समाधानका केही तरिकाहरू पनि भन्नुभयो र सरकारी तवरबाट गर्नुपर्ने केही प्रयासहरू तोकेरै उहाँले भन्नुभयो। र विभागका तर्फबाट पनि सरले चाहिँ विभागले गर्नुपर्ने र विभागको भावी योजनाका सन्दर्भमा केही कुरा भन्नुभयो। यो उहाँहरू दुवैजनाले जुन एउटा यो खाद्य अधिकारको जुन पहुँचका सन्दर्भमा जति पनि कुराहरू गर्नुभयो, यति गऱ्यो भने पुग्छ त? आम नागरिकको खाद्य अधिकारमा पहुँच पुग्छ वा सरकारबाट चाहिँ हुनुपर्ने थप प्रयासहरू कस्ता हुनुपर्छ? प्रत्येक घरको भान्सा सुरक्षित छैन, स्वस्थ छैन, जोखिममा छ, सङ्कटमा छ। यति कुरा चाहिँ म राख्छु पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भनेदेखि अब यसबाट उन्मुक्ति हुने के त बाटो के त भन्दाखेरि हामीले बुझ्नुपर्ने र हामीले आह्वान गर्नुपर्ने कुरा के हो भने सबैभन्दा पहिलो कुरा चाहिँ राजनीतिक सङ्कल्प नै हो। दोस्रो भन्ने हुन्छ तपाईँको प्रमोट भन्ने हुन्छ, प्रवर्धन गर्ने। त्यो भनेको के हो भने उत्पादकको हातमा उत्पादनको स्रोतहरू हुनुपर्ने, अथवा बजारको चाहिँ नियमनको प्रक्रियामा उहाँहरूको पनि भनाइ हुनुपर्ने, माग आपूर्तिको श्रृङ्खलाको व्यवस्थापनमा उहाँहरूको पनि चाहिँ कुराहरूको सुनवाई हुनुपर्ने भन्ने हुन्छ। भनेपछि त्यो भूमिमाथिको चाहिँ सिँचाइमाथिको यान्त्रिकरण माथिको पहुँचको कुरा सबै यावत कुरा त्यहाँ आउँछ। जस्तो कोभिडको बेलामा चाहिँ 87% घरधुरीलाई चाहिँ असर गरेको चाहिँ भान्सालाई कुनै तरिकाले असर गरेको छ भनेपछि 2 वर्ष कोभिड हुँदा त्यस्तो भयो भने यो सङ्कट गइरियो भने के होला भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। हाम्रो खाद्य सुरक्षा र पोषण सुरक्षाको जिम्मेवारी अधिकार चाहिँ अनुसूची 8ले नै स्थानीय सरकारलाई दिएको र भूगोल विशेष, संस्कृति विशेष हुने भएको हुँदाखेरि चाहिँ स्थानीय सरकारलाई सबलीकरण गर्ने, स्थानीय सरकारलाई एकद्वार प्रणाली मान्ने। त्यसैले मेरो आफ्नो बुझाइमा चाहिँ के हो भने
सङ्घीय संरचना एकदम चुस्त दुरुस्त सानो, तर त्यसमा खास गरिकन नवीनतम प्रविधिहरूको बारेमा र अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू जाहेर गरेको हिसाबले र अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्ने हिसाबले र चाहिँ हाम्रो उत्पादनलाई चाहिँ अलिकति बढावा गर्ने सहजीकरण गर्ने हिसाबले हाम्रो सङ्घीय स्तरमा एकदमै चुस्त दुरुस्त तर सानो संरचना यहाँ चाहियो। तर अनुसन्धानमा अलि बढी फोकस हुन पर्यो। तर स्थानीय संरचना यति दह्रो हुनु पर्यो, यति सशक्त हुनु पर्यो जसले गर्दा आफ्नो स्थानीय खाद्य प्रणाली आफै विकास गर्न सकोस्, जुन चाहिँ कला चाहिँ संस्कृति मैत्री पनि हुन्छ र त्यस पछाडि उहाँहरूको पोषण सुरक्षा पनि हुन्छ। हाम्रो एउटा सानो अध्ययनले के भन्छ भने सानो करेसाबारी 200 चाहिँ स्क्वायर फिटको चाहिँ करेसाबारी भयो भने 4 जनाको परिवारलाई 32% भान्साको खर्च कटौती हुन्छ भन्छ कि। त्यो 32% खर्च भने त ठुलो हो नि। त्यसैले गर्दा स्वस्थ पनि हुने, ताजा पनि हुने र जसले भान्सा चलाउनुहुन्छ पकाउनुहुन्छ उसको निर्णयमा हुन्छ के पकाउने, के रोप्ने, के खाने भन्ने कुरा उसको निर्णयमा हुन्छ कि। त्यसैले गर्दाखेरि स्वच्छताको हिसाबले, स्वास्थ्यको हिसाबले, सहजको हिसाबले अनेकन कारणले गर्दाखेरि स्थानीय बिउ बिजन जोगाउने हिसाबले पनि त्यो हुन्छ। त्यसैले गर्दा सानो कुराबाट सुरु गरौँ र ठुला कुराहरू चाहिँ राजनीतिक प्रतिबद्धता र सङ्कल्प नै चाहिन्छ, त्योभन्दा चाहिँ विकल्प छैन। हजुर, हामी संवादको अन्तमा छौँ। अन्तमा चाहिँ यो विश्व खाद्य दिवसको नेपाल समितिको अध्यक्षका हिसाबले पनि र कृषि विभागको महानिर्देशकका हिसाबले पनि हामीले यो विभिन्न आयामहरूमा छलफल गऱ्यौँ। तर एउटा कुरा यहाँ मलाई छुटेको जस्तो अनुभूति भइरहेको छ, त्यो भनेको चाहिँ उपभोक्ताको आफ्नो चाहिँ उत्तरदायित्व होइन। यो खाद्य अधिकारको पहुँच उपभोक्ताको बिचमा हुनका निम्ति स्वयं उपभोक्ताले ध्यान दिनुपर्ने, उपभोक्ताले पालना गर्नुपर्ने उत्तरदायित्वहरू महानिर्देशकज्यूले अलिकति अन्तिममा जाने भने उपभोक्ता हामीले जति कुरा गरेको सबै उपभोक्ताकै सबै अधिकारका कुरा गर्छौँ, उत्पादनका कुरा गर्छौँ, पहुँचका कुरा गर्छौँ, वितरणका कुरा गर्छौँ, सबै कुरा गर्दै जाँदाखेरि अन्तिममा चाहिँ त्यो खाद्य वस्तु पुग्नुपर्ने र चाहिँ उपभोग गर्नुपर्ने उपभोक्ताले हो। एउटा कुरो चाहिँ पुग्यो पुगेन, पहुँचमा रह्यो रहेन, एउटा पहिलो कुरो। अर्को कुरो यो सुरक्षित हो कि होइन यो उपभोक्ताले चाहिँ याद गर्नुपर्ने। अनि त्यसपछि मैले त्यो सुरक्षित हुँदाहुँदै पनि पोषणयुक्त हो कि होइन अर्को ख्याल गर्नुपर्ने। पोषणयुक्त त छ तर चाहिँ एउटै चिज लगातार चाहिँ त्यही पोषणको लागि मात्रै भनेर खाँदाखेरि चाहिँ ऊ हुँदैन। मान्छेलाई चाहिँ विविधीकरण पनि चाहिन्छ। विविधीकरण पनि चाहिँ कतिसम्म त्यो विविधीकरण पनि उसको पहुँचमा आइपुगेको छैन। उसले किन्न सक्ने चाहिँ त्यो अफोर्डेबल हो कि होइन, उसले चाहिँ किन्न सक्छै सक्दैन, किन्न सक्ने हो कि होइन। छ बजारमा चाहिँ उपलब्ध छ तर उसले चाहिँ किन्न चाहिँ सक्दैन। पहुँच चाहिँ छ तर चाहिँ उसले चाहिँ त्यो चाहिँ किनेर चाहिँ आफूले उपभोग गर्न सक्दैन। यस्ता कुरा चाहिँ अब स्वस्थताका कुरा, सुरक्षाका कुरा, विविधीकरणका कुरा, पोषणका कुरा त्यो खाद्य वस्तुमा चाहिँ उपलब्ध छ कि छैन, अर्थात् चाहिँ त्यो खाद्य वस्तु चाहिँ पहुँचमा हो कि होइन, यस्ता कुरा चाहिँ उपभोक्ताले चाहिँ विशेष चासो राख्नुपर्छ। भनेदेखि अर्को कुरो के हुन्छ भन्दाखेरि म यदि विक्रेता हुँ र चाहिँ मैले चाहिँ त्यो कुनै उपभोक्ताले चाहिँ यो चाहिँ के छ विवरण भनेर सोध्यो भनेदेखि त्यो उत्तर दिनुपर्छ भन्ने विक्रेताले नि त्यो एउटा चाहिँ सूचना चाहिँ बोकेर बसोस्, ताकि कुन वस्तु मैले बिक्री गर्दैछु र चाहिँ यो उपभोक्ताको लागि कतिसम्म हितकर छ भन्ने कुरा उसले पनि उत्तर दिन सकोस्। त्यो हुनाले चाहिँ उपभोक्ताको तर्फबाट पनि त्यस्ता खालका चाहिँ सूचना त्यसको बारेमा चासो चाहिँ राख्न जरुरी छ। 44औं विश्व खाद्य दिवसको अवसरमा यो विशेष संवादलाई समय उपलब्ध गराउनु हुने अभियन्ता डाक्टर यमुना घले, कृषि तथा पशुपन्छी विकास मन्त्रालयका कृषि विकास महाशाखाका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठ र कृषि विभागका महानिर्देशक र यो विश्व खाद्य दिवस समितिका पनि संयोजक डाक्टर नरहरि प्रसाद घिमिरे, यहाँहरू तीनैजनालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। नमस्कार। 44औं विश्व खाद्य दिवसको अवसरमा आयोजित यो विशेष कृषि संवाद आजलाई यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।